यसमा यसको मात्र जग्गा कहाँ परेको छ र हाम्रो पनि परेको छ अब सबैले अलिअलि जग्गा दिउँ भनेको कुरै बुझ्दैन मेरो जग्गा हो दिने नदिने मेरो मर्जी तिमीहरूलाई के को टाउको दुखाई यस्ता कुरा नबुझ्नेहरूसँग के कुरा हो बुद्धि भएको कुरा बुझ्छ तिमीहरू मात्रै बुद्धिमानी हामी चाहिँ झारपात तिमीहरूको बकम फुस्रे कुराको हामीलाई मतलब छैन बुझिस् हामी चाहिँ बकम फुस्रे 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 हामी